त्यहाँबाट नजाने चोकमा जानु भएन क्या चोकमा होइन कि भित्री बाटो छ त होइन 3, 2, 1. राइडर होइन पैसा हमारे जितने देऊ क्या माथा जाने हो माथा जाने हो डाउने जाने हो ओइ डाउनेतिरबाट दर्शन हालेर यहीबाट होइन सानो सानो पहाड ल गाइस फाइनली आयो यो लिगिसले पनि बाइकबाट झऱ्यो
तर हेर न भ्यू तपाईँ देख्न सक्नुहुन्छ तिनवटा पुतलीहरू त्यहाँ रहेछन् हो मान्छे पुतलीहरू त्यस बहिनीहरूलाई है पुतला पनि छैन त एउटा पुतला है त फाइनली के हो त मोबाइल गाइस मेरो मोबाइल लेन मामा दिनु त चाहिँ तपाईँको मोबाइल आएको मामाको आइफोन हो ल यस्तो कुराहरू चाहिँ यार आइफोन होइन आइफोन भन्दा कम छैन हो ये होइन दामी हो तर क्यामेरा स्पिड तिमी बिर्सियो हामी 80 को स्पिडमा आएको 80 हो 80 ठोक्यो नि त हाम्रो धेरै साथी के रे हो 80 ठोक्यो हाम्रो स्पिडले तर्साइदिएर मामाले रोक टिकट काट्नुपर्छ साइडमा टिकट काट्नु 80 चिट लिएर आउनु सकेनस् आइडेन्टी कार्ड ल्याउन सकेनस् पता राख्नु दियो त मलाई राख्नु के यो सब हेलमेट र किन राख्नेहरू आऊ के हातमा बानेर जाने 20 रुपैयाँ छुट्टै थियो कि ल 20 रुपैयाँ रहेछ अरे वाह हो लासा त सवात हैन दे उठा न म भिडियो राइट नाउ सरन भाइ पैसा दे सन्दीप चाहिँ कोषाध्यक्ष एकाउन्टेन्ट बनिरह सागभित्र हालेर यसका पैसा पनि यससँग गुल्ला आके निकाल पहिले टिकट काट्न दे गेट यहाँ एकदम चाहिँ नि हेर्न जाम्मामा हातमा हेलमेट छ अगाडि काबु इस्रो त यहाँ आइज न यही हो तपाईँ आउने भन्दा थिएँ यही म 2-3 चोटि आइदिएँ 3 चोटि आइस म सेकेन्ड हो यो हल्का फ्रेस भयो अघि धुने हो मामा हिरो भनेको मेरो चस्मा खायो अहिले हामी चाउरे बन्न जानेको थियौँ र हाम्रो ओहो सही दियो केटाले ह्यान्डसम चस्मा लगाएको थिएँ मलाई मुख धुन पर्दैन कि गाइज किनकि मेरो मोबाइलको फिल्टरले ल ल सेयर हान्ने हो क्या केटाहरूले त्यसको पारा के खिचिस् बे मेरो खिच्न मेरो भिडियो भने बुद्ध भगवान उहाँ माथि चढ्ने ल चढ बुद्ध भगवान भन्नुपर्छ कसरी हेरेको करण चाहिँ बुद्ध भगवानको स्ट्याचु त्यसमा चढ्दैछ ल जम्प जम्प होइन कहिले मजा ल मजा ल गाइस चढ्यो बुद्ध भगवान बन्नुहोस् बुद्ध भगवान बनेर बस ओइ सारा दिन गराउनुहुन्छ कि यहाँको चढ्दै झर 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 बस बस यसबाट भिडियो बनाएन साले झर झर ल झऱ्यो यो गाइस फाइनली मैले पिटाइ खाएँ भिडियो बनाएनस् भिडियो दबाटेनस् त्यहाँ चाहिँ मन्दिर छ अरे काष्ठकला छ यो चाहिँ पार्क हाम्रो दुईटा लाउरेहरू औरेज होइन यो घुम्न थियो र मैले बोलाएको होइन
छेप्टा हटाइदिन्छु काटेपछि यसो यो भिडियोमा हटाइदिनु पैसा हाल्यो त्यसको लागि आएको नि अन्त भयो भने मजा आउँछ गाइज हामी चाहिँ हिँड्दा हिँड्दै के हो त्यो बुलबुले झरना भन्ने देखेछौँ त्यहाँ जान्छौँ कस्तो रहेछ होइन हेरौँ नेपालको बुलबुले झरना लाएसँग चाटे खोइ झर्ना अब त्यो झर्ना हो ओ दाइ सेल्फी स्टिक नखस्ने मेरो हैन माइजु अहिले खसेको दुईचोटि खसेको ल यो भुलभुले झर्ना रे यहाँ चाहिँ भुलभुले झर्ना लेखेछ झर्ना हेरेको है झर्नाको त झ पनि छैन यहाँ खोइ झर्ना यो भुलभुल आयो हामीलाई यही झर्ना यस्तो गरौँ राम्रै खिचेको रहेछ उता कटाकुटुमा खिच्यौँ त्यो के हो त्यो म अघि बसेको थिएँ त्यहाँको के हो भुवन 2019 रे गाडी गाडीको नाम चाहिँ भुवन रहेछ त्यसो भने यो चाहिँ भिउटा अरे यस्तै थियो राम्रो देखिँदो रहेछ हाम्रो पप्पा फुल यो चाहिँ फुल चान्दाउने हिँडेर हामी डन्डेबाट निक्लिनु आएको यहाँ त यो हेलमेट भन्दा नि टोक्री भइसक्यो एम चाहिँ फाइनली आउट दौड्ने स्माल दौड्ने ए यहाँ छ मामाजी रुमाल त हामी चाहिँ सुनल हिँडेको गाइज स्विमिङ पुल सुनल जाने बाटो बाटो छिरेर आएको त्यही भएर नरोकेको
करण परियार भाँडा त आउँछ परियार यहाँ उसलाई यहाँ तिमीले घरमा गाइज हामी चाहिँ झर्नेको पुलमा वहाँसम्म पुगेर है पसिना पसिना भएको म यो चाहिँ खोला धेरै उस्तो छैन डर लाग्छ होइन यस्तै कताबाट जाने हो हजुर भाइ उहाँ छ होटेल ओरियन हामी पुग्ने ठाउँ चाहिँ रोक्नै जुम गरेर देखाउँछु म भाइहरूले चाहिँ पुरा त्यो हुन्छ नि भ्लग बनाइरहेको रहेछ भन्ने थाहा रहेछ भाइहरूलाई त्यही भएर चाहिँ भ्लगको नाम सोच्दै होइन सोचिरहेको थियो। यो चाहिँ मैले मेरो उसमा पोस्ट हाल्छु खोला हेरौँ है गाइस सुरुमा आएर पनि subscriber ओहो यस्तो डर लागेर झन्डीपुलमा त्यो छ नि त्यो उसमा के पेटमा यस्तो तल हेरेको त चिरिङ आज दुस भरि हिँडेको गाइस अनि लास्ट थाकिँदा यस्तो थाक्यो नि कसम कपाल रमाइलो भयो लाइक मानसँग यसो त्यो सम्झिसम्म त्यो टाइममा अघि लाइन भिडियो बनाएको म चाहिँ केही देखेको छैन हामीले यस्तो टल्किन हामी गर्मी यस्तो छ तर थोडा चाहिँ हेर्छ आएको तर जस्तो लगाउनुपर्छ गर्मी भइया छ काम त्यस्तै छ वहाँसम्म त्यही त हो अगाडि त्यही त हो नि किन अट्को छैन कति घुम्न सक्छ बाइकमा जाऊ होइन होइन त्यो मेरो ए यो चाहिँ चोर ह्यासट्याग हाल्नु त होला बेलुरीको ट्यापे हो यो सब्सक्राइब गर्न मेरो च्यानललाई बेलुरीको ट्यापे सब्सक्राइब लाइक सब्सक्राइब आदि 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 हो हामी गाइज होटल ओरियन कता अरे क्लीन इन्भाइरोमेन्ट क्लीन सिटी ग्रीन सिटी ओहो कति ठुलो यार कति ठुलो यार ल गाइज फाइनली गाइज वी आर हियर यो चाहिँ बच्चा बच्चीको लागि बच्चीको लागि हो होइन हेर्दा हेर्न कति सानो ठुलै छ यो त उता गयो हेर्दा मात्रै होइन यो उ छ नि त स्टार्ट रहेछ क्या कहाँ 5 फिटको कहाँ त 5 फिट त्यता गहिरो हो त्यता गहिरो हो त्यसलाई केही थाहा छैन यार मजा आउँछ उता 8 फिटसम्म होला यो चाहिँ फुल त्यो के भन्छ राउन्ड भ्यू होइन पानी फेरि 5 फिटसम्म रहेछ कहाँ डुब्ने तिमी कति फुट छौ र म 5 छु
म 5-7 छु म 5-5 छु म डुब्दिनु यता गएर हो कि ओह्रालो हो कि हो यहाँ गएर मजा आउने भयो अनलिमिटेड अङ्कल दाइ पाइन्न पहिला पेमेन्ट गरौँ न किन पाइन्न दाइ गाइस हामी चाहिँ चेन्जिङ रुममा कपडा चेन्ज गऱ्यो ट्याक्स क्या खतरा ट्याक्स मान्छेलाई जाउँ मोबाइल मेरो मोबाइल खोइ ल अब चाहिँ हामी हिँडेको स्विमिङ खेल्न ए पाथिङ हल्का बाथिङ हामी यस्तरी अड्किनु भयो मोबाइल पहिला अब डाइरेक्ट चाहिँ कार्यक्रममा त्यसपछि सिधै भेटौँ न स्विमिङ पुलमा के भयो अरे खस्दैन मोबाइल डुब्यो मैले भनेको नि काम किन केही हुँदैन वाटर प्रुफ भयो हो क्या हो मोबाइल चलिरहेको रे और मैं यहाँदेखि निस्किनु टक्कर डुबेर फोटो खिच्दा मोबाइल नगरपालिकातिर पसौँ भने होइन पानी पनि चलिरहेको भ्लग हो कि आज दिउँसभरि घुमेको आन्टी होइन भ्लग बनाउँदै घुमेको दुइटा मलाई दुइटा हो है त्यहाँ ओके भिडियो यस्तो बाबा ल मेरो घर Thanks for watching.